हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल हमर क्लासमा। साथीहरु, आजको यस भिडियोमा तपाईहरु सिक्न सक्नुहुन्छ हाउ टु मर्ज मेनी सेल। हामीले धेरै सेललाई कसरी मर्ज गर्ने यस विषयमा हामी यो भिडियोमा सिक्ने छौं। यहाँ मैले टाइटल राखेको छु हाउ टु मर्ज मेनी सेल। जस्तै अब यहाँ हामी टाइप गरिहालौं, यसैलाई कपी गरिहालौं। हाउ टु मर्ज मेनी सेल। जस्तै अब यहाँ देखिराख्नु भएको छ, यसमा हामीले 1 2 3 सेल यहाँ धेरै छ, त यसमा अट्याएको छैन। यसको लागि हामीले यहाँदेखि सेलेक्ट गरेर यहाँसम्म सेलेक्ट गरी होम ट्याबमा गएर यो मर्ज एन्ड सेन्टरमा क्लिक गर्नुस्। ल हेर्नुस्, अब यो मर्ज भइसकेपछि यहाँबाट तपाईले यसलाई यसरी सेन्टर गर्न सक्नुहुन्छ। यसरी हामीले यो जति सेल चाहिएकोमा हामीले सेलेक्ट गरी उसलाई हामीले मर्ज गर्न सक्छौं। यसरी सिलेक्ट गरेर मर्ज गर्न सक्छौं। अब मर्ज गरिसकेपछि यसमा हामीले यो ठुलो देखाएको छ यो कन्टेन्ट, यसलाई हामीले तल माथा गरेर अलि सानो पार्दा यो र्याप टेक्स्टमा गएर क्लिक गर्यो भने यसमा आउँदैन। किन आउँदैन? यसमा यो मर्ज भइसकेको छ, त्यसैले यो तल आउँदैन। त्यसैले यसमा हामी गरेर हेरौं, यसमा मर्ज भएको छैन। यो र्याप टेक्स्टमा गएर ल हेर्नुस्, यसरी तपाईको यो एडजस्ट गर्नुभयो भने यसरी तल माथि गरेर हाम्रो यो जुन वर्ड छ यसरी एडजस्ट भएर आउँछ र्याप टेक्स्ट गर्दाखेरि। यसरी तपाईले गर्न सक्नुहुन्छ र यसमा तपाईले यसको फन्टको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी यसरी तपाईले फन्टको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। हस्, आजको यस भिडियोमा यति नै। अर्को भिडियो लिएर फेरि आउने छौं। यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथसाथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। धन्यवाद।